वेल नमस्कार, हार्दिक स्वागत छ सागर ढुङ्गानाको यो ब्लगमा। तपाईँलाई स्वागत छ। आफ्टर लङ टाइम पछि मैले फेरि पनि अर्को ब्लग लिएर आइपुगेको छु र म अलिकति बिजी थिएँ र म बिजी भएको कारणबाट चाहिँ ब्लग आउन सकिराखेको थिएन। म कहाँ जान्छु जहाँ जान्छु त्यहाँको मैले ब्लग ल्याउने एउटा बाचा गरेको थिएँ र यतिखेर भने मैले लङ टाइम पछि एउटा ब्लग ल्याएको छु र यतिखेर चाहिँ देशका धेरैजसो ठाउँमा चाहिँ पानी परिराखेको छ र म चितवनमा छु र चितवनको सौरामा छु र सौरामा पनि यतिखेर चाहिँ बाढी आउने सम्भावना बोकिराखेको छ। त्यसो त पूर्वी चितवनका धेरै ठाउँहरूमा चाहिँ यतिखेर चाहिँ जोखिम बढिराखेको छ, जस्तो भण्डारा, राप्तीका धेरै ठाउँहरू, खैरेनीका धेरै ठाउँहरू होइन। र त्यस गरी यो पूर्वी चितवनको यो पर्यटकीय ठाउँ सौरामा पनि विगतका वर्षमा बाढी आएकै हो र जुन बाढीले चाहिँ धेरैलाई नोक्सान पुर्याएको हो, यहाँ धनजनको क्षति पनि पुर्याएको हो। त्यस गरेर यो वर्ष पनि बाढी आउने सम्भावना देखेको छ र यो जुन चौर देखिरहनु भएको छ यो चौरमा पनि विगतको वर्षमा बाढी आएको थियो र अहिले पनि बाढी आउने सम्भावना देखेको छ। म तपाईँलाई चाहिँ सौरासम्म लैजाने छु। यतापट्टि तपाईँले देख्नु भएको छ यो सौरा जाने ठाउँ हो। यो चित्तसारीबाट चाहिँ यो ओए हुँदै हामी सौरा जान्छौँ र यहाँ चाहिँ पानी, यसको पानी अब आज पनि पानी पऱ्यो भने बाढी आउने सम्भावना चाहिँ बढी हुन्छ। यद्यपि जोखिम भने बढिराखेको छ। तपाईँ देखिरहनु भएको छ यहाँ बाढी, यो बाढी आउने सम्भावना छ। म तपाईँलाई लैजाने छु, सौरासम्म लैजाने छु। नमस्कार, यो चाहिँ चित्रसारी हो। यो चित्रसारी पुल, यो चित्रसाली नदी, यता चित्रसेन बाबा मन्दिर छ र यो चाहिँ यो ग्राउन्ड थियो, यो चौर थियो, यतापट्टि खोला थियो र यो चौरमा पनि पानी भरिएको छ। यो विगतका वर्षहरूमा चाहिँ यो जुन तपाईँले देखिरहनु भएको छ यसको यो पानीको चाप चाहिँ अत्याधिक हुन्थ्यो र अहिले भने चाहिँ त्यस्तो धेरै चाप छैन, तर पनि सतर्कता अपनाउनु पर्ने देखिएको छ। सम्भावित क्षेत्र हो यो, बाढी जोखिम क्षेत्र रहेको छ यो। यहाँबाट चाहिँ सौरा जहाँ गइन्छ यो बाटो यतिखेर हामी सौराको यो ड्याम साइडमा छौँ। यो राप्ती उर्लेर आएको छ, देखिरहनु भएको छ। यो राप्ती उर्लेर आएको छ र यहाँ नजिकैका जति पनि बस्तीहरू छन् ती बस्तीलाई चाहिँ जोखिम बढिराखेको छ। धेरै काठहरू, केही सामानहरू चाहिँ बगाएर ल्याएको छ। तपाईँ देखिरहनु भएको छ। म थोरै अलिकति देखिरहनु छ। यहाँ जनमानसको बाक्लो घुइँचो देखिरहनु भएको छ र आज देशका धेरै जसो ठाउँहरूमा चाहिँ नमस्कार। जस्तो यो अहिले बाढी आउने सम्भावना बढिराखेको छ होइन, यसरी नै पानी परिरह्यो भने बाढी आउँछ। यो अहिलेको यो बाढीलाई, अहिलेको यो वर्षालाई कसरी हेर्नु भएको छ? यो अकस्मात आएको छ, आउँदैन कि भनिएको थियो? सधैँ आउने बर्सात हो, बर्सात समय बाढी आउँछ। यसपालि पहिला आउँथेन, अहिले आइरहेछ। हजुर, त्यो बाढी कहिले आउँछ भनेर पात्रमा लेखे हुँदैन। त्यो त हुँदैन, त्यो त हुँदैन। त्यस कारण मौसम हो, मौसम चेन्ज भइरहेको बेला, यो क्लाइमेट चेन्जको बेला अहिले आयो, त्यो केही छैन, नौलो होइन यसलाई। त्यो त नौलो त होइन होइन। अब के भन्न चाहनुहुन्छ? अब यहाँ अब पानी नपर्ने हुन्छ, सुरक्षित रहनको लागि कसरी आउनु? पानी नपर्ने हुन्छ। बाढी बढ्दैछ, म आउनुभन्दा अगाडि एक हात बढिसक्यो। हजुर हजुर, बढ्ने रफ्तार चाहिँ बढिरहेछ खोलाको। अब पानी पर्दैन भने घट्ला, नत्र भने हामी जोखिममा छौँ। सौरावासी जोखिममा हो। अब के भन्नुहुन्छ त नि? अब पानी त अविरत वर्षा भइरह्यो भने, पानी परिरह्यो भने ठीक है। बढिरहेको यतिखेर देखिरहनु भएको छ। राप्ती बढिराखेको छ, विशाल बाढी आइपुगेको छ। यो वर्षा, अविरल वर्षा परिराखेको छ। यो बाढी एकदम
बढ्ने क्रममा छ। तपाईँले देखिरहनु भएको छ, हामीले निरन्तर अपडेट गरिराखेका छौँ। दर्शक पनि यतिखेर म सौराको यो बिचमा आइपुगेको छु, यो ड्याम साइडमा हो, म तपाईँलाई देखिराखेको छु। यहाँ यस्तो छ अवस्था देखिरहनु भएको छ, बाढी आइराखेको छ। यहाँ यो टुरिज्म क्षेत्र हो, यो धेरै जस्तो ठाउँमा बाढी आइराखेको छ। सौरामा पनि प्रत्येक वर्ष बाढी आउँथ्यो र यो वर्ष पनि अब बाढीले छोएको छ। अब पानी रोकिँदैन र हामी तपाईँलाई भन्न चाहन्छौँ, तपाईँले चाहिँ अब सुरक्षित तरिकाले चाहिँ बस्नु पनि देखिएको छ। जति पनि सौराका आसपासका ठाउँका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सुरक्षित तरिकाले बस्नु होला है, किनकि यस्तो तनाव छ। ल हेर्नुहोस्, बाढी आइराखेको छ, तपाईँलाई देखाइराखेका छौँ। ल हेर्नुहोस्, दसैँ, हिजो दसैँ थियो, अब दसैँको भोलिपल्ट दशा भनौँ है, दसैँको भोलिपल्ट दशा भएको छ। यहाँ धेरै मानिसहरू चाहिँ हेर्न पनि आउनु भएको छ। दाइ कहाँबाट आउनुभयो हजुर? हेलो, ल यहाँ हेर्नुहोस्, यहाँ सबले यहाँ ल हेर्नुहोस्, यस्तो छ अवस्था। ऊ त्यो ढुङ्गा डुबाएन, अघि डुबाएको थिएन हो नि, ऊ त्यो ढुङ्गा थियो नि, त्यो ढुङ्गा डुबाइसक्यो। हो यो ढुङ्गा थियो नि, अघि डुबाएको थिएन, अहिले डुबाउनु लागि। ल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् यस्तो छ अवस्था। हेर्नुहोस्, सबैले चाहिँ सामानहरू चाहिँ भित्र लानुभएको। ल हेर्नुहोस्, यहाँ अवस्था यस्तो छ, अवस्था यस्तो छ यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ बढिराखेको छ। ल हेर्नुहोस् भुमरी, ल हेर्नुहोस्, सिजनल सुरु भएको थियो, हिजो दसैँ है, अब यस्तो छ। अब आइरहनु भएको छ यहाँ यसो हेर्नको लागि। यो बाढी सौरामा पनि अब जोखिम बढिराखेको छ। अब सुरक्षित तरिकाले बस्नको लागि चाहिँ यहाँ स्थानीय सरकार लगायत सबैले आह्वान गरिरहनु भएको छ। अवस्था यस्तो छ। यो पानी रोकिन्न होइन, कहाँ रोकिन्छ, रोकिँदैन। यहाँका जति पनि स्थानीय बासिन्दाहरू हुन्छ उहाँ चाहिँ सुरक्षित स्थानमा जानको लागि चाहिँ एकदम तयारी हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था, यस्तो छ। यहाँ आउँदैन, यहाँ आउँदैन हो र। ल मुढा बगाएर लिएर आएको छ उहाँ, मुढा बगाएर लिएर आएको छ। हेर्नुहोस् अवस्था यस्तो छ। हेर्नुहोस् जानी दाइ जानी, अब यसो खिच्ने अब। ल हेर्नुहोस्, त्यहाँ मुढो बगाएर लिएर आएको छ, रुखै बगाएर लिएर आएको छ। रुख बगाउनेले मान्छे बगाउँदैन त। यस्तो छ अवस्था देखिरहनु भएको छ। पानी अत्याधिक पानी परिराखेको छ। बाढी
पनि आइराखेको छ। अब अलि मान्छे केयर हुने अवस्था भएको छ। आज मैले सौरामा आएर एउटा सानो भ्लग बनाएको थिएँ। यहाँको बाढीको अवस्था के छ, यो राप्तीमा कति बाढी आएको छ भनेर मैले सानो यो भिडियो बनाएको थिएँ। र यो नेक्स्ट टाइम पनि म यस्तै एउटा बनाउने छु, हेर्नु होला।